अध्यक्ष सुस्मी आस्मा दाहालज्यूले यहाँका भोलिन्टियर साथीहरूलाई चाहिँ पानी र खाजाको व्यवस्था गर्ने वचनबद्धता लिनुभएको छ। उहाँलाई पनि हाम्रो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई पनि आउँदो दिनमा पनि यसरी नै हामीले उहाँहरूको साथ सहयोग पाइराख्नेछौँ भन्ने आशा राख्दछौँ। हस्त धन्यवाद। पछाडितिर यता पछाडितिर लिएर आउनु, त्यहाँ लिएर आउनु। म खाजाको उहाँको अलिक पछाडिपट्टि गएर खानु पर्यो कि खाजा त यहाँ हुँदैन। राष्ट्रिय युवा सङ्घ नेपाल जहिले पनि समाजमा विद्यमान समस्याहरूको विषयमा आवाज बुलन्द गरिरहेको सङ्गठन हो। श्रमिकहरूको विषयमा आम नेपाली जनताको समस्या लगायतका विभिन्न सामाजिक विषयमा जहिले पनि आवाज उठाइराखेकै विषय हो। र आज पनि फेरि यो सभामा हामी माझमा एकबद्धता जनाउन आउनुभएका गौशालाका व्यवसायी सङ्घका मित्रहरूले हामीलाई एकबद्धता जनाउनु भएको छ। उहाँले यो फोहोर व्यवस्थापनको एकबद्धता जनाउँदै हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको सम्पूर्ण भलिन्टियर टिमलाई पानी र खाजाको व्यवस्थापन गरिदिनुभएको छ। उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिन सम्पूर्ण तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। सदैव हामी उहाँहरूको साथमा छौँ। यस व्यवसाय सङ्घका अध्यक्ष सुषमा दाहाल लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल दैनिक उहाँहरूको साथमा हुनेछ। हामी फेरि पनि राष्ट्रिय युवा सङ्घ नेपाल काठमाडौँ महानगरपालिकासँग जोरदार माग गर्दछ। सम्पूर्ण फुटपाथको व्यवसायहरूलाई अनिवार्य रूपले व्यवस्थापन गरेर व्यवसायमा व्यवस्थापन गरेर अगाडि बढ्नको लागि जोरदार माग गर्दछौँ। किरण दाजु फोन आइरहेछ। फोन जतिन्द्र खुराना अर्को गायक ढकाल गायक ढकाल
अहिले चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालबाट आयोजित फोहोर मैला सडक छेउको फोहोर मैला जुन चाहिँ एकदमै इलिगल्ली डम्प गरिरहेको छ त्यो चाहिँ अहिले यो सरकारले र नगरपालिकाले व्यवस्थापन नगर्न सकेको अवस्थामा राष्ट्रिय युवा सङ्घ नेपाल अहिले आफै स्वतस्फूर्त रूपमा भोलिन्टियरिङ गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरिने काम भइरहेको अवस्थामा अहिले गौशालामा छौँ हामी। सो राइट नाउ अहिले चाहिँ हामीसँग 2टा ट्रक छ, अघि एउटा टिफर गइसक्यो, अहिले 2टा टिफर बाँकी छ र अब यो पछि फेरि हाम्रो 3 टिप पनि बाँकी छ। सो अब हामी चाहिँ यो ठाउँलाई चाहिँ क्लिन गरेर एउटा सरकारलाई एउटा म्यासेज दबावपूर्ण म्यासेज दिने काम भइरहेको छ। काठमाडौँको घना बस्तीहरूको बिचमा जहाँ हजारौँ मानिसहरूको पैदल यात्रुहरूको आवागमन भइरहन्छ, स्कुलका विद्यार्थीहरूको युवा युवतीहरूको आवागमन भइरहन्छ, त्यस्ता ठाउँमा थुप्रिरहेको महिनौँ दिनदेखि थुप्रिरहेको यो फोहोर मैलाको जुन चुलिदो डम्प यहाँ देख्न सक्नुहुन्छ। हामी बिहानदेखि नै गौशाला चोकको यो फोहोरको ठुलो थुप्रोको व्यवस्थापन गर्न लागिरहेका छौँ। र मनसुनको सिजन छ, अलिकति ठुलो पानी पर्न साथ यो विभिन्न किसिमका जीवाणुहरूको उत्पन्न भइसकेको यो फोहोर मैलाको डङ्गुरहरू पानीको भेलले बगाएर यहाँको आसपासको बस्तीमा, घर छेउमा, पसलमा र भान्सासम्म पुर्याउने गरेको छ। केही दिन अगाडि मात्रै एउटा त्यस्तो दुःखद घटना हामीले देख्यौँ सञ्चार माध्यममा। त्यसले गर्दा यो घना बस्ती र यो जोखिमयुक्त क्षेत्रबाट फोहोर उठाएर यहाँ धेरै दर्शकहरूले सोधिराख्नु भएको छ, धेरै साथीहरूले सोधिराख्नु भएको छ तपाईहरूले फोहोर कहाँ व्यवस्थापन गरिराख्नु भएको छ भनेर। हाम्रो मूल उद्देश्य अहिले उच्च जोखिमयुक्त क्षेत्रबाट यो फोहोर उठाएर सम्भव हुँदासम्म सिस्टोलमा अवरोध नरहेको अवस्थामा हामी सिस्टोल नै पुर्याउने र त्यहाँ पुर्याउन नसकेको अवस्थामा चाहिँ बस्तीविहीन क्षेत्रमा, बस्ती नभएको र जोखिममुक्त क्षेत्रमा यो फोहोरलाई लगेर हामी डम्प गरिरहेका छौँ र त्यहाँ हामीले कुहिने र नकुहिने फोहोरलाई पनि त्यसै गरी छुट्याएका छौँ र कतिपय रिसाइक्लिङ कम्पनीहरूले त्यो फोहोरलाई आएर टेकओभर गर्ने काम गरिराख्नु भएको छ। त्यसलाई मल लगायत अन्य वस्तु उत्पादनको निम्ति उपयोग गर्ने र हाम्रो फोहोरको व्यवस्थापन गरिदिने काममा विभिन्न रिसाइक्लिङ कम्पनीहरूले सहयोग गरिदिइराख्नु भएको छ। भने कति नकुहिने फोहोरहरू एक ठाउँमा डम्प हुन्छन्, कुहिने फोहोर त्यहाँ छुट्याइएको छ र यो सहरको घना बस्तीहरू जस्तो बानेश्वर चोक, कालोपुल चोक, चाबैल चोक, अहिले हामी गौशाला चोक छौँ जहाँ हजारौँ यात्रुहरूको, पैदल यात्रुहरूको आवागमन हुन्छ। प्रत्येक दिन स्कुलका विद्यार्थीहरू हिँडिराख्नुहुन्छ पैदल यात्रामा। त्यस्तो ठाउँमा अत्यन्त दुर्गन्ध फैलिएको छ। यहाँ विभिन्न किसिमका जीवाणुहरूको उत्पन्न भइसकेका छन् यो फोहोरको डङ्गुरमा। त्यस्तो ठाउँबाट हामी अलिकति सुरक्षित स्थानमा जहाँ बस्ती छैन त्यो ठाउँमा लगेर अहिले अस्थायी रूपमा हामी त्यहाँ सिस्टोलको समस्या समाधान नहुँदासम्म हामीले त्यो स्थानमा लगेर डम्प गरिरहेका छौँ र सिस्टोलको समस्या समाधान हुँदासम्म हामीले त्यो ठाउँमा कुहिने फोहोर र नकुहिने अर्ग्यानिक र इनअर्ग्यानिक सब्सटेन्सलाई त्यहाँ छुट्याउने गरेका छौँ र त्यस पछाडि सिस्टोलको समस्या समाधान भएपछि कतिपय फोहोर मैलाको पाटहरू सिस्टोल पुग्छन् भने कतिपय चिजहरू जुन कुहिने चिजहरू हुन्छन् तिनीहरूलाई चाहिँ विभिन्न रिसाइक्लिङ कम्पनीहरूले लगेर आफ्नो तरिकाले व्यवस्थापन गर्ने गरेका छन्।
त्यसरी हामीले यो फोहोर मैलाको व्यवस्थापन गरेका छौँ। कहाँ लगेर डम्प गरेको छ युवा सङ्घले भन्ने विभिन्न खालको जिज्ञासाहरू आएको सवालमा मैले यो विषय यहाँहरूकोमा स्पष्ट पारेको छु। आज हामी तेस्रो दिन गौशाला चोकमा बिहानदेखि नै केन्द्रित छौँ। अझै पनि हामीले यहाँबाट 4 ट्रक ठुलो ट्रकको 4 ट्रक फोहोर उठाइसक्दा पनि यहाँहरूले देख्न सक्नुहुन्छ अझै पनि ठुलो भल्युममा यहाँ फोहोर तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्त विषाक्त जीवाणुहरूको उत्पत्ति भइसकेको छ। यहाँ विभिन्न यहाँ किराहरू सलबलाइरहेको दृश्य देख्न सकिन्छ। यस्तो बिचमा पनि हाम्रा साथीहरू स्वयंसेवक साथीहरू भित्रै गएर यो सामान उठाउने आफ्नै हातले यसलाई उठाएर हाल्ने काम गर्नुभएको छ र यो आज दिनभरिमा हाम्रो मानव श्रमबाट मात्रै सम्भव नदेखिने भएपछि हामीले मेसिन पनि प्रयोग गरेका छौँ। हाम्रै साथीभाइहरू सङ्गठनका सदस्य साथीहरूकै मेसिन जेसिबी ल्याएर अहिले यसले सहज रूपमा यो सामानको लोड गर्ने काम गरिरहेको छ र हाम्रा स्वयंसेवक साथीहरूलाई अलिकति उहाँहरूले विश्राम पनि दिनुभएको छ। अहिले साथीहरू रेस्ट गरेर बस्नु भएको छ। यहाँ स्थानीय व्यवसायीहरू जो हुनुहुन्छ गौशाला क्षेत्रका सबै व्यवसायी साथीहरूले स्थानीय व्यापार सङ्घले हाम्रो यो कार्यक्रममा ऐक्यबद्धता जनाएको छ र उहाँहरूले हाम्रा स्वयंसेवकहरूलाई आजको निम्ति खाजा पानी लगायतका विषयहरू यहाँको स्थानीय व्यापार सङ्घले सपोर्ट गरेको छ र उहाँहरूले खाजाको व्यवस्था गरिराख्नु भएको छ। यहाँ र विभिन्न यात्रुहरू अघि केही बेर अगाडि यहाँले देख्नु भएको होला विदेशी नागरिकहरूले समेत पर्यटकहरूले समेत हाम्रो यो कार्यक्रममा ऐक्यबद्धता दिएर आफै फोहोरको डङ्गुरभित्र पसेर फोहोर उठाउने काममा हामीलाई सहयोग गर्नुभएको छ। 3 दिन अगाडिदेखि सुरु भएको यो अभियान हामी निरन्तरसम्म जबसम्म महानगरले यो फोहोर मैलाको व्यवस्थापन सुचारू रूपले अगाडि बढाउँदैन तबसम्म हामी यसलाई निरन्तरता दिनेछौँ। भोलि गङ्गबु चोक र आसपासको क्षेत्रमा हामीले फोहोर उठाउने काम गर्नेछौँ। हाम्रा साथीहरू बिहानदेखिको मेहनत पछाडि अहिले केही समय फ्री हुनुभएको छ। मेसिनले उहाँहरूलाई राहत दिएको छ। स्वयंसेवक साथीहरू सबै रेस्टमा हुनुहुन्छ। प्रहरी तथा सुरक्षाकर्मी साथीहरूले ट्राफिक व्यवस्थापनमा सहयोग गरिराख्नु भएको छ। आज हामीले यो फोहोर मैला सरसफाइ कार्यक्रम गरिरहँदा विशेष गरी हामीलाई यो सवारी साधन व्यवस्थापनको निम्ति सहयोग गर्ने हाम्रो सङ्घका केन्द्रीय सदस्य अखिल नेपाल फुटबल सङ्घ एन्पाका उपाध्यक्ष दावा लामाजी यहाँ देख्न सक्नुहुन्छ। दावा लामाजीको आज जन्मदिन परेको थियो। हामीले फोहोर मैलाकै यो उठाउने अभियानकै बिचमा उहाँको जन्मदिन पनि हामीले यहाँ मनायौँ अभियानकै दौरानमा। हाम्रो यो अभियानलाई विभिन्न किसिमले राजनीतिक इन्ट्रेस्ट लगायत अन्य विभिन्न हिसाबले टीका टिप्पणी गर्नेहरूको पनि कमी छैन र हामी प्रष्ट रूपमा आफ्नो धारणा राख्दै आएका छौँ। हामीलाई कुनै हाम्रो राजनीतिक स्वार्थ इन्ट्रेस्टको मतलब छैन, प्रभाव छैन। यो फोहोर यत्तिकै चुलिँदै गयो भने निकट भविष्यमै यहाँबाट अत्यन्त घातक रोगहरू फैलिने एउटा महामारी सिर्जना हुने सम्भावना हामीले देखिरहेका छौँ र विज्ञहरूले पनि त्यो खालको चुनौती दिइराख्नु भएको छ। त्यसले गर्दा हामीले मुख्य घना बस्ती सबै ठाउँमा हामीले नसकौँला। हामी एउटा स्वयंसेवी सङ्गठन हौँ। हामीसँग त्यो किसिमको स्रोत साधन र बजेटहरू हुँदैन। जे जति हामीले गरेका छौँ हाम्रा सदस्यहरूकै स्रोत साधनको परिचालन र हाम्रो स्वतस्फूर्त सहयोगी हाम्रो सङ्गठनका साथीहरूको पहल कदमीमा यी सबै कुराहरूको व्यवस्थापन गरिरहेका छौँ। हामीले सबै ठाउँको फोहोर चुस्त रूपमा उठाउन नसकौँला, तर जुन ठाउँमा बढी घना बस्ती र जोखिमयुक्त क्षेत्र छ, जहाँ बढी अत्याधिक जनघनत्व छ र जहाँ
हजारौँ पैदल यात्रुहरूको आवागमन भइरहन्छ। त्यस्ता ठाउँहरूलाई चाहिँ हामी सुरक्षित पार्ने र त्यो ठाउँलाई चाहिँ फोहोर मैला मुक्त गराउने अभियानमा छौँ। यहाँ हेर्नुहोस्, अहिले हामीले यो फोहोर उठाउन लागे पछाडि वरपरका घरभित्र विभिन्न घरहरूमा डम्प भएर बसेका, भान्सामा थुप्रिएर बसेका फोहोरहरू पनि स्थानीय वासीहरूले यहाँ ल्याएर ट्रकसम्म ल्याउने हाल्ने काम गरिराख्नु भएको छ। कचरा उठाउँदैछु न, यता होइन, यता ल्याउनु, यता यता ल्याएर राखिदिनु, यता सोच्नु नराख। यो गाडी भाडा के गर्ने? त्यसले गर्दा हामीले आज तेस्रो दिन यो अभियान चलाइरहेका छौँ। सिङ्गो राज्यले, महानगरले व्यवस्थापन गर्न नसकेको यो विकराल समस्या हाम्रो यो एउटा सङ्गठनको पहल कदमीबाट यसलाई पूर्ण रूपमा हामीले समाधान गर्छौँ भनेका पनि छैनौँ। तर मैले अघि मात्रै उल्लेख गरेको थिएँ, जोखिममुक्त क्षेत्रको फोहोर मैला उठाउने काम मात्रै हामीले सम्पन्न गर्न सक्दा पनि एउटा ठुलो राहत त्यहाँका स्थानीयवासीले महसुस गर्ने, पैदल यात्रुहरूले महसुस गर्ने हामीले भेट्यौँ। र हामीले यसलाई आफ्नो कर्तव्य सम्झिएर, हाम्रो सङ्गठनको कर्तव्य सम्झिएर, नगरवासीको जनस्वास्थ्यलाई ध्यानमा राख्दै, पैदल यात्रुहरूको जनस्वास्थ्यलाई ध्यानमा राख्दै यो अभियानको सुरुवात गरेका हौँ। हामीले राज्यलाई दबाब त दिएकै छौँ, यसबाट आम नागरिकको ध्यान केन्द्रित गर्ने। राज्यले कानमा तेल हालेर बसेको छ, महानगर कहाँ हराइरहेको छ, कहाँ कुहिरोभित्रको काग जस्तो अवस्थामा महानगरको नेतृत्व रुमल्लिरहेको छ। हामीले यो अभियान गरिरहँदा सञ्चार माध्यमबाट देशव्यापी रूपमा यसको सम्प्रेषण भइरहँदा आम नागरिकको चासोको विषय बन्न पुगेको छ यो विषय। र यसले गर्दा जनदबाव सिर्जना हुने र राज्यलाई अन्य जुन अनावश्यक कामहरूमा राज्य सत्ता केन्द्रित भइरहेको छ, विशेष गरी आफ्नो सत्ता लम्ब्याउने, आगामी निर्वाचन कब्जा गर्ने र राज्य सत्ताको दुरुपयोग गर्ने, राज्यको ढुकुटीहरू दुरुपयोग गर्ने लगायतको काममा सरकार व्यस्त भइरहँदा आम नागरिकको चासो र सरकारको केन्द्रमा यो विषयलाई हामीले पुर्याउन खोजिरहेका छौँ। त्यसबाट एउटा जनदबाव सिर्जना गरे पछाडि राज्यले अरू सबै विषय थाती राखेर यो विषयको समाधानको निम्ति प्रमुख रूपमा उसले अग्रसरता देखाओस् भन्ने हाम्रो चाहना पनि हो। हामीले विरोध गर्ने अर्थ यो होइन कि हामी औँला ठडाउने, धारा हात लगाउने, सत्तो सराप गर्ने होइन। हामी रचनात्मक काम गर्ने, हामीले आफैले पनि केही पहलकदमी गर्ने, हामी काम गर्दै, सहयोग गर्दै राज्यलाई दबाब दिने, महानगरलाई दबाब दिने हिसाबले हामी यो अभियानमा जुटिरहेका छौँ। हाम्रो यो अभियानबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, स्थानीय वरपरका स्थानीयवासीहरूले घरभित्र हप्तौँ दिनदेखि थन्किरहेको फोहोरलाई यहाँ ल्याउँदै डम्प गर्दै राख्नु भएको छ। प्रहरी प्रशासन र विशेष गरी यहाँ छेउमा गौशाला प्रहरी ब्रिज छ, त्यहाँका प्रहरी जवानदेखि लिएर त्यहाँका प्रहरी अधिकृतहरू अत्यन्त हर्षित मुद्रामा हामीलाई सहयोग गरिरहेको देखिन्छ, किनकि उहाँहरूलाई यो फोहोरको दुर्गन्धले निकै दिनदेखि अत्यन्त शास्ति दिइरहेको थियो। उहाँहरूले विशेष रूपमा आग्रह पनि गर्नुभएको थियो हामीलाई कि यो गौशाला चोकको फोहोर चाहिँ पशुपतिका तीर्थयात्रुदेखि लिएर त्यहाँका गौशाला प्रहरीमा आवत जावत गर्ने व्यक्तिहरूदेखि लिएर, कर्मचारीदेखि लिएर यहाँ जुन मास देख्न सक्नुहुन्छ तपाईँले, हजारौँ मास यहाँ एकैपल्ट केन्द्रित हुन्छ यो ठाउँमा। हरेक दिन बिहानदेखि बेलुका हजारौँको भिड हुने ठाउँ हो यो। त्यस्तो ठाउँको बिचमा यो फोहोरको डङ्गुर थुप्रिरहेको छ महिनौँ दिनदेखि। त्यसले गर्दा उहाँहरू सबैको आग्रहलाई पनि ध्यानमा राखेर आज हामीले यो स्थानको छनौट गरेका हौँ। हामी बिहानदेखि यो ठाउँमा हामीले श्रमदान पनि गऱ्यौँ। हाम्रा सयौँ युवाहरूले श्रमदान पनि गर्नुभयो, तर फोहोर यति चुलिएको थियो कि महिनौँ दिनदेखि त्यो हाम्रो भौतिक श्रमबाट हामीले यसलाई पार लगाउन सकेनौँ, शारीरिक श्रमबाट। त्यसले गर्दा हामीले अहिले मेसिनको सहयोगमा फोहोर उठाइरहेका छौँ। अझै मेसिनबाटै उठाइरहँदा पनि यहाँ अझै पनि 8-10 टिपभन्दा बढी सामान फोहोर मैला यहाँबाट निस्किने अनुमान गर्नुभएको छ यहाँका प्राविधिक साथीहरूले। हामीले त्यति ठुलो छ भन्ने अनुमान पनि थिएन, तर यहाँभित्र त्यो ढङ्गले फोहोर थुप्रिएको अवस्था छ। र राजधानीका हरेक ठाउँहरू
यस्तै किसिमको फोहोरको डङ्गुरले घेरिएका छन् र हाम्रो जनस्वास्थ्यमा निकट भविष्यमा एक किसिमको महामारी ल्याउने दिशातर्फ यो फोहोर मैलाको डङ्गुर भित्र त्यो किसिमको वातावरण निर्माण भइरहेको हामीले महसुस गरिरहेका छौँ। अत्यन्त दुर्गन्ध फैलिरहेको छ। हजारौँ पैदल यात्रीहरू, हजारौँको जनमानस यहाँ आसपास निरन्तर देखिन्छ। तर त्यही बिचमा महिनौँ दिनदेखि यसरी यहाँ फोहोर फैलिरहेको छ। अब केही घन्टाभित्रै यो स्थानलाई हामी पूर्ण रूपमा निट एन्ड क्लिन बनाएर मात्रै हामी यहाँबाट निस्किने हामीले प्रण गरेका छौँ। तर हामी यहाँ जति फोहोर निकाल्दैछौँ उति नै यहाँका स्थानीयवासीहरूले फोहोर ल्याउँदै यहाँ हाल्दै गर्नुभएको छ। त्यसले गर्दा अझै केही ती फोहोर थपिने सम्भावना देखिन्छ। हामीलाई हेर्नु हुने सबै साथीहरू, दर्शक महानुभावहरूलाई हामी हार्दिक अपिल गर्छौँ, हरेक दिन हाम्रो यो अभियान जारी रहनेछ। यसमा विभिन्न किसिमका शारीरिक श्रमदेखि लिएर विविध किसिमको स्रोत साधन परिचालनदेखि लिएर अनेक किसिमको तपाईँहरूको सहयोगको हामीलाई खाँचो पर्छ। त्यो सबै खालको सहयोगको निम्ति हामी यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। माइकले भन्नु न खाजा आँखा भनेर भाइहरू खाजा खाएको हो। यो भरेपछि राखिदिनु। कतिजना हुनुहुन्छ? त्यसो गर्नु न, 5-10वटा प्याकेट भएर गाडीमा राखिदिनु। 10वटा जति यो चाहिँ छिटै राख्नु। हाम्रो भोलिन्टियर साथीहरू यहाँ सडकमै खाजा खाँदै हुनुहुन्छ। यहाँले देख्न सक्नुहुन्छ यहाँ गौशालाको स्थानीय व्यापार सङ्घले हाम्रा स्वयंसेवक साथीहरूलाई उहाँहरूकै तर्फबाट खाजाको सौजन्य गर्नुभएको छ र साथीहरू सडकमै खाजा खाँदै हुनुहुन्छ। सामान ले जाता हूँ ना। एउटा ट्रक फुल भइसकेको छ। त्यस पछाडि फेरि अर्को ट्रक स्ट्यान्ड बाई छ र अर्को ट्रक चाहिँ
आफ्नो टिप डम्प गरेर फेरि फर्किँदैछ, केही मिनेटमा आइपुग्नेछ। भोलि दिउँसोको हाम्रो अभियान गङ्गाबु चोकमा सञ्चालन हुनेछ। हामी जुन ठाउँमा हात हाल्छौँ त्यो ठाउँलाई निट एन्ड क्लिन बनाएर छाड्छौँ। यहाँले देख्न सक्नुहुन्छ स्थानीयवासीहरूले घरभित्र थुप्रिएको फोहोरहरू धमाधम ल्याउँदै यहाँ थोपर्दै हुनुहुन्छ। अहिले गर्नुपर्ने चिज हो। माछा त्यताउता पानी सबै म व्यवस्था गर्छु, सबै कुरा म गर्छु। अमित पौलसँग कोर्डिनेसन गर्नु म चाहिँ है मोबाइल लाएँ। हाम्रो एउटा टिप डम्प एरियातर्फ जाँदैछ। अहिले दिएर पठाउने कि फेरि आइज डबल टिपको फेरि आउनु डबल टिप त्यसले कति भनेर तपाईँलाई भनेको कि एक्स्ट्रा यिनीहरूको आफ्नो जाने हो। त्यही कुरा गर्न आएको भनेर दादाले भन्दै थियो अर्को टिपर बनाउनु पर्छ भनेर। अर्को आउने के भने आइज भने छैन गइसक्यो। तपाईँलाई त्यहाँ आउँदिनँ भन्छ। त्यही भएर अहिले आमालाई पनि बाटो अर्को बोलाइदिएको छु भन्दै थियो। अर्को बोलाइदिनु भयो। ओकर अपोजिट आधी पनि भएको छैन। दुई टिम रहेछ नि, आधी भएको छैन। अनि हेर्नु दादा दावालाई कुरा गर्नु। यसलाई आज त कहाँ बिचमा गएर अरे हामीले तल भाडा 12,000 हो। 12,000 दिनु कि 24,000 दिन पछाडि त्यो त एक्स्ट्रा पनि अरे भाई उन्हीं का तो भागी है। अपना संदेह तो बहुत कोशिश के लिए, लेकिन वो डॉलर से आदमी देता होता है।
अझै चाहिन्छ जस्तै एक रकमा त जानुहोस् लाग्यो त पालो चाहिँ यो दुई गाडी छ कति रहेछ यो भिडियोमा तपाईँले गन्ध सुन्नु सक्नुभयो है डेन्जर गना छ नि पानी पर्यो Đây bao bỏ video này. Sẽ tạo lên lắm.